नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी भारतीय नागरिकको नेपाली नागरिकता खारेज भएको सन्दर्भमा केन्द्रित छौं। नेपाल र भारतका सीमावर्ती क्षेत्रमा बिहेबारी चल्ने गर्दछ, दुवैतिरका नातेदारको आवत जावत भइरहन्छ, संस्कृति उस्तै छ, वर्ण उस्तै छ। यस्तो स्थितिमा को कुन देशको भनी छुट्याउन समेत गाह्रो छ। यस्तो किसिमको सांस्कृतिक सम्मेलनले दुई देशलाई नागरिक सम्बन्धले समेत जोडेको छ, तर नागरिकताको समस्या झन्झन बढ्दो छ। यो हेर्नुहोस्, महेन्द्र कुमार मिश्र, अनिल कुमार मिश्र, सतीश कुमार मिश्र, एकै परिवारका दाजुभाइ। दाजु महेन्द्र 2060 साल भदौ 10 गते नेपालको नागरिक बने। उनका दुई भाइ अनिल र सतीश 2066 साल असार 30 गते नेपाली नागरिक बने। इलाका प्रशासन कार्यालय मजगाउँ रूपन्देहीले महेन्द्रलाई बैरघाट गाविस 8 को रैथानेका रूपमा नागरिकता दिएको थियो। त्यसै गरी भाइहरूलाई पनि उनले नागरिकता दिलाएका थिए। यहाँसम्म दाजुभाइ मिलेकै थिए। केही वर्षमै उनीहरूका बीचमा अंशबन्धलाई लिएर मनमुटाव सुरु भयो। एकले अर्काको विरुद्धमा पोल लगाउन सुरु गरे। अन्तः तीनै जनाले झुठो विवरण पेश गरी नागरिकता लिएको पुष्टि भयो। 2073 साल वैशाख 15 गते बसेको मन्त्री परिषदको बैठकले उनीहरूको नागरिकता खारेज गरिदियो। मन्त्री परिषद बैठकले नागरिकता ऐन 2063 को दफा 14 को उपदफा 1 बमोजिम उनीहरूको नागरिकता खारेज गर्ने निर्णय गरेको हो। ऐनमा झुठो विवरण पेश गरी वा बयान दिई नेपाली नागरिक हो भनी झुक्याई नेपाली नागरिकता प्राप्त गरेको प्रमाणित भएमा नागरिकता रद्द गरी नेपाली नागरिकबाट हटाउने आदेश दिन सक्ने व्यवस्था छ। झुठो विवरण पेश गर्ने र यसमा संलग्नहरूमाथि मुद्दा लगाएर कार्यवाही प्रक्रिया अघि बढाउन सरकारले जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई निर्देशन दिएको छ। नागरिकता ऐन 2063 को दफा 21 को उपदफा 1 अनुसार कुनै विदेशीले नेपाली नागरिक भएको दावी गरी झुठो विवरण दिई नेपाली नागरिकता प्राप्त गरेमा 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँदेखि 1,00,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। कुनै विदेशीलाई झुठो विवरणका आधारमा नागरिकता दिलाउने कार्यमा शनाखत वा सिफारिस गर्ने व्यक्तिलाई 6 महिनादेखि 3 वर्षसम्म कैद वा 25,000देखि 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था पनि ऐनमा छ। अनुसन्धानले मूर्त रूप लिएमा यी तीन दाजुभाइलाई नागरिकता दिलाउन सिफारिस गर्ने र शनाखत गर्ने व्यक्ति तथा सरकारी अधिकारी कार्यवाहीको दायरामा पर्ने निश्चित छ। यी तीन दाजुभाइले नागरिकता लिदाको कथा पनि रोचक छ। रूपन्देही परेना गाविस वार्ड नम्बर 8 का त्रियुगी नारायण मिश्रले भारतमा विवाह गरी दिएकी छोरीका छोराहरू अर्थात् नातिहरूलाई छोरा बनाई नागरिकता दिएका थिए। मिश्र 2031 सालदेखि 46 सालसम्म काठमाडौँमा कारागारमा थिए। उनलाई ज्यान मुद्दा लागेको थियो। उनले छोरा बनाई नागरिकता दिएका उनका नातिहरूको जन्म 2042 सालदेखि 2046 सालभित्र भएको थियो। जेलमा हुँदा नाति जन्मिएका थिए। उनै छोरी पट्टिका भारतीय नातिहरूलाई उनले छोरा बनाएर नागरिकता दिए, तर प्रशासनले चाल पाएन। अंश विवाद बल्झदै गएपछि नातिहरूबाटै सो कुरा सार्वजनिक भयो, प्रशासनमा उजुरी दर्ता भयो। 2072 साल फागुनमा
जिल्ला प्रशासन कार्यालय रूपन्देहीले नागरिकता खारेजीका लागि गृह मन्त्रालयमा सिफारिस गर्यो। नागरिकता स्थानीय निकायले दिन सक्ने भए पनि खारेजी केन्द्रले मात्रै गर्न सक्दछ। नक्कली नागरिकले नागरिकता पाएको चर्चालाई यो प्रकरणले थप पुष्टि गरेको छ। सीमावर्ती क्षेत्रमा नक्कली नागरिकताको डरलाग्दो खेल भइरहेको बताइन्छ। सीमावर्ती तराई, हिमाल, पहाड जहाँ तही यो समस्या रहेको छ। कतिसम्म भने आतंकवादी संगठनका सदस्यले समेत नेपालको नागरिकता सहजै पाउने गरेको पुष्टि भइसकेको छ। 2071 साल चैत्रमा सार्वजनिक भएको एउटा घटनाले नागरिकताको बिक्रीलाई पुष्टि गर्दछ। मुस्लिम आतंकवादी संगठन इन्डियन मुजाहिद्दिनका चार लडाकुले नेपालको नागरिकता र राहदानी लिन सफल भएका थिए। भारतका विभिन्न ठाउँमा सन् 2008 विस्फोट गराई नेपाल छिरेका सलमान शेख, डाक्टर सहनवाज, वादा साजिद, मोहम्मद खालिद र अबु रसिदले सुनसरीको नर्सिङ गाविस 7 स्थायी बसोबास भएको नक्कली कागजात बनाई 2066 साल जेठ र असारमा नागरिकता प्रमाणपत्र लिएका थिए। भारतीय सुरक्षा निकायको मोस्ट वान्टेडको सूचीमा रहेका उनीहरूमध्ये डाक्टर सहनवाजले सहनवाज मिया, अबु रसिदले मोहम्मद अहमद हुसैन मिया, सलमान शेखले मोहम्मद फहद अन्सारी र मोहम्मद खालिदले इर्साद अन्सारीको नाममा नागरिकता लिएको गृह मन्त्रालयले पुष्टि गरेको थियो। उनीहरूले नागरिकता लिएको कुरा पनि नेपाली संयन्त्रले पत्ता लगाएको थिएन। भारतीय गुप्तचर संस्थाले सोको सुराग दिएको थियो। भारतीयले मात्रै होइन, कुनै पनि देशका नागरिकले अनधिकृत रूपमा नागरिकता पाउनु हुँदैन। अरू देशका नागरिक नेपाल आउँदा भिसा लगाएर आउने गर्दछन्। उनीहरूसँग संस्कृति र रहनसहनमा बिमेल छ, उनीहरूको नेपालमा अभिलेख पनि रहन्छ। तर भारत र नेपालका नागरिकलाई एक देशबाट अर्को देशमा जान वल्ला घरको नरे पल्ला घरमा सरे जस्तो छ। यो स्थितिले नागरिकताको विषय थप चुनौतीपूर्ण हुने निश्चित छ। यसै विषयमा थप प्रसंग जोड्नेछौ, तर यो ब्रेक पछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भारतीय नागरिकको नागरिकता खारेज गरिएको सन्दर्भमा केन्द्रित छौं। अहिलेसम्म जति पनि नागरिकता खारेज भएका छन् ती नेपालको आफ्नै खोजीमा खारेज भएका होइनन्। प्रशासनले अनुसन्धान गरेर नक्कली नागरिकता खारेज भएको उदाहरण सायदै छैन। अहिले भएका 3 नागरिकता खारेजीको जुन विषय छ, जस अपजस पनि ती तीनै दाजुभाइलाई जान्छ जसले एक अर्काका विरुद्धमा पोल लगाए। सक्कली नागरिकले नागरिकता तत्काल पाउनुपर्छ, नक्कली नागरिकलाई दिएको सक्कली नागरिकता तत्काल खारेज गर्नुपर्छ। यो हेर्नुहोस्। 2072 भदौ 2 साता उत्तर प्रदेशको महाराजगंज आएका भारतीय गृहमन्त्री राजनाथ सिंहले नेपालमा रहेका 1 करोड भारतीय प्रति चासो राख्नु भारतको दायित्व रहेको भन्ने अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिलाई भारतीय संचार माध्यमले उद्धृत गर्दै समाचार बनाएपछि नेपालमा सो विषयले ठूलै चर्चा पाएको थियो। संविधान निर्माणको पूर्व सन्ध्यामा आएको उनको अभिव्यक्ति अर्थपूर्ण थियो। भारतीय गृहमन्त्रीको सो भनाईलाई आधार मान्ने हो भने नेपालको जनसङ्ख्या मध्ये 1/3 भारतीय छन्। खुला सिमानाका कारण नेपाली र भारतीयलाई अर्को देशमा बस्न र व्यवसाय गर्न छुट छ। 1950 सन्धिले पनि यो छुटलाई वैधानिकता दिएको छ। भारत विशाल भएकोले नेपालको पुरै जनसङ्ख्या भारततिर बसाई सराई गर्दा पनि उसलाई खासै असर पर्दैन। तर भीमकाय देश भारतको जनसङ्ख्याको सानो हिस्सा पनि नेपालमा बसाई सराई गरे नेपाली अल्पमतमा पर्ने निश्चित छ।
तर नेपालसँग नेपालमा कति भारतीय बसोबास गरिरहेका छन् भन्ने कुनै यकिन तथ्याङ्क छैन। नागरिकता सम्बन्धी विवाद नयाँ होइन। 2036 सालमा नेपालमा जनमत संग्रह भयो। विषय थियो सुधारिएको पञ्चायतकी बहुदल। चुनावी मन्त्री परिषदका अध्यक्ष थिए सूर्यबहादुर थापा। उनले पञ्चायतलाई जसरी पनि जिताउने खेल रचे। उनकै सहकर्मी एवं राष्ट्रिय पञ्चायतका अध्यक्ष रहिसकेका नवराज सुवेदीले आफ्नो पुस्तक इतिहासको एक कालखण्डमा सो प्रसंग उल्लेख गरेका छन्। जस अनुसार सीमावर्ती क्षेत्रमा भारतीयहरूलाई मतदाता नामावलीमा सूचीकृत गरियो, ठूलो मात्रा भारतीयहरू मतदाता नामावलीमा राखिएकोले सीमावर्ती क्षेत्रमा पञ्चायतको पक्षमा अत्याधिक मत परेको थियो। चुनाव सकिएपछि राजा वीरेन्द्रले मतदाता नामावलीको औचित्य सकिएकोले सो नामावली अन्य प्रयोजनका लागि मान्य नहुने निर्णय गरे। तर व्यवस्था छनौटका लागि आफ्नो मत योग्य हुने तर नागरिक हुन किन योग्य नहुने, राजनैतिक र संवैधानिक मुद्दा उठाउने ठाउँ भारतीयहरूले पाइसकेका थिए। यसपछि संस्थागत रूपमै नागरिकताको विवाद नेपालको राजनीतिमा भित्रियो। तराईमा क्रमशः नागरिकता मुद्दा राजनीतिको मुख्य विषय बन्न थाल्यो। एकातिर राज्यले गलत मान्छेले नागरिकता पाउँछ कि भनेर कडाई गर्न थाल्यो, यसले नेपाली नागरिकमा समेत गलत छाप पर्यो। वास्तवमै आफूहरूमाथि विभेद भएको मानसिकता व्याप्त भयो। अर्कोतर्फ यसको फाइदा उठाउन गलत तत्व उद्दत रह्यो। अन्त 2062-63 सालको जनआन्दोलनपछि गठन भएको गिरिजा प्रसाद कोइराला नेतृत्वको सात दलीय सरकारले मधेसमा नागरिकता टोली खटाउने निर्णय गर्यो। साक्षी सरजीवन राखेर टोल टोलमै नागरिकता प्रदान गरियो। उद्देश्य नागरिकता नपाएका नेपाली नागरिकलाई नागरिकता दिने थियो। फाइदा बाहिरकाले पनि उठाइदिए। समस्या तराईमा मात्रै छैन, तर तराईको सीमा भारतसँग धेरै जोडिएको तथा सीमावर्ती क्षेत्रका बासिन्दाको वर्ण पनि मिल्ने हुँदा जोखिम बढी छ त्यहाँ। भारतीयले नागरिकता लिने समस्या सुदूरपश्चिमका पहाडी जिल्लामा पनि छ। नेपालको दार्चुला र भारतको धारचुलाको सम्बन्ध यति निकट छ कि त्यहाँको छेकबार भनेको महाकाली नदी मात्रै हो। नदीले विभक्त दुई देशका दुई ठाउँ एउटै गाविसका दुई टोल जस्ता लाग्दछन्। त्यहाँ बिहेबारी चल्ने गर्दछ। अङ्गीकृतले वंशजको आधारमा नागरिकता लिएका प्रशस्तै उदाहरण भेटिन्छन्। चीनसँग सीमा जोडिएका हुम्ला, सिन्धुपाल्चोक, रसुवा, डोल्पा लगायतका क्षेत्रमा तिब्बतीले नागरिकता लिने गरेको बताइन्छ। भाषा संस्कृतिका कारण उत्तरी देशको भन्दा दक्षिणी देशको जोखिम नागरिकताका दृष्टिले बढी छ। खुला सिमाना सबैभन्दा कठिन विषय बनेको छ नागरिकताका लागि। भारतबाट नेपाल को को प्रवेश गरे भन्ने अभिलेख समेत राखिँदैन। पञ्चायत कालमा यस्तो अभिलेख राख्ने कोसिस गरिए पनि भारतीय असन्तुष्टिका कारण अभिलेखीकरण सम्भव भएन भनी पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले आफ्नो पुस्तक कूटनीति र राजनीतिमा उल्लेख गरेका छन्। यसका लागि नेपाली नागरिक एकजना पनि नछुटुन्, विदेशी एकजना पनि नपरुन् भन्ने रणनीति अपनाउन आवश्यक छ। को नागरिक हुन् को होइनन् भन्ने रेकर्ड सरकारसँग छैन। यसका लागि राज्यको जनसम्बन्ध बलियो हुन सक्छ, किनकि स्थानीयलाई थाहा हुन्छ को आफ्नो को विदेशको। नागरिकता सम्बन्धी देश अनुसार प्रावधान फरक हुन्छ, तर गलत कागजात पेश गरी बनाइएको नागरिकता कुनै पनि देशका लागि अमान्य हुन्छ। कस्तो व्यक्तिलाई नागरिकता दिने भन्ने प्रावधान देश अनुसार
फरक पर्न सक्छन्, प्रावधानका बारेमा छलफल हुन सक्छ। तर नक्कली नागरिकले पाएका सक्कली नागरिकता खारेज गर्ने विषयमा छलफल नै आवश्यक पर्दैन, किनकि यो सार्वभौम नियमभित्रै पर्दछ। त्यसैले नक्कली नागरिकताको छानबिन तत्काल थालौं, आजलाई हामी यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। तपाईँको सानो सूचना समाज परिवर्तनको अचूक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौं। आजलाई विदा दिनुहोस्, नमस्ते।